वाला जो ट्रेन भित्र चढी चढ्नको लागि स्टेशन भित्र छिरिसक्नु भएको छ हैन थ्याङ्क यू कस्तो फिल भइरहेको छ तपाईँ जब मेट्रो भित्र आइपुग्दाखेरि चाहिँ अब हुन त अब यही प्रोजेक्टमा काम गरिएको अवस्था हो तर पनि अब ओपनिङ पछाडि चाहिँ आउँदाखेरि अलि छुट्टै रमाइलो त्यही पनि अब समूहका साथीहरूसँग ग्रुपको साथी संस्थाको साथीहरूसँग आउँदाखेरि एकदम एक्साइटेड छु हुन्छ संस्थाको हिसाबले नै चाहिँ भिजिट गर्ने भन्ने कुरो रह्यो हजुर अब यो संस्थाका ग्रुपमै अब भिजिट गरौँ इन्डिभिजुअल त धेरै साथीहरू योभन्दा अगाडि पनि लाइट गरिसकेको अवस्था हो तथापि हामीहरू पनि पहिले अब टेस्ट हुँदाखेरि नै चढिसकेको अवस्था हो र संस्थाको ग्रुपमा जाँदाखेरि एउटा नयाँ किसिमको एक्सपिरियन्स होला भन्ने उद्देश्यको साथ चाहिँ हामी चढ्ने तयारीमा छौँ चाहिँ अब अहिले दुवा मिटर चढ्न आउँदै हुनुहुन्छ होइन तपाईँ चाहिँ अहिले कस्तो तपाईँको कर्मभूमिमा आएर चाहिँ दुवा मिटर चढ्दै गर्दाको चाहिँ तपाईँको अनुभूति कस्तो भइरहेको छ यो चाहिँ अब आफ्नो जन्मभूमि छोडेर कर्मभूमिमा आएर काम गर्दै गर्दा र यो यत्रो छोटो समयमा एउटा सानो कन्ट्रीले यत्रो विकास गरेको त्यसमा पनि यो मेट्रो यिनीहरूको लागि एउटा चाहिँ फ्ल्यागसिप प्रोजेक्ट थियो र यो धेरै राम्रो एकदमै डेभलप एकदमै आधुनिक खाले चाहिँ मेट्रो बनाइदिएको बनाएको छ त्यसमा पनि प्रायः जसो नेपालीहरू नै काम गरेका छन् उनीहरूले नै बनाएको मेट्रो हो यो एकदमै राम्रो फिलिङ भइरहेको छ एकदम यो कतारको चाहिँ एउटा डेभलपमेन्टको चाहिँ यत्रो छोटो समयमा 3-4 वर्षको समयमा यिनीहरू यत्रो ठुलो चाहिँ विकास गर्नु भनेकै आफ्नो देशप्रति एक प्रकारको चाहिँ सकारात्मक सोच भएको भएमा देश बनाउनलाई चाहिँ समय लाग्दो रहन्छ भन्ने चाहिँ फिलिङ भएको छ हामीले पनि नेपालमा यसरी नै सबै नेपालीहरू मिलेर आफ्नो देशप्रति सकारात्मक सोच गरेर देश बनाऊ भनेर बनाउनु भन्ने सोच बनाउन सकियो भने तिनै नेपालीले आएर जस्तो स्वर्ग जस्तो ठाउँ बनाइरहेको छ भने हाम्रो देश बनाउन सकिन्छ भन्ने हामीलाई लागिरहेको छ धन्यवाद युवराजी तपाईँलाई लम्जुङ सेवा समाज मार्फत आज चाहिँ कतारमा मेट्रो चढ्न आउँदा चाहिँ तपाईँसँग यस बारेमा चाहिँ के भन्न चाहनुहुन्छ धन्यवाद अरविन्दजी सर्वप्रथम त मेरो यो 11 वर्षको कतार बसाइमा मैले सुनेको थिएँ म जब कतारमा आएँ त्यतिखेर मैले सुनेको थिएँ कि कतारमा चाहिँ अब मेट्रो ट्रेन चलाउने रे भन्ने सुनेको थिएँ यदि मलाई थाहा थिएन यो 11 वर्षको अन्तरालमा यहाँ जमिन मुनि यसरी सुरुङ खनेर यस्तो किसिमको विकास भइसकेको रहेछ म छक्क परेको छु अचम्म परेको छु र मान्छेको दृढ सङ्कल्प राख्यो भने जो कसैले पनि दृढ सङ्कल्प राख्यो भने विकास भन्ने कुरा चाहिँ सम्भावना रहेछ भन्ने कुरा चाहिँ यसले पुष्टि गरेको छ र मलाई एकदमै खुसी लागेको छ आफूले यहाँ जति आफूले यहाँ कर्मथलो बनाएर बसेको जति यो यो विकास देख्दा अत्यन्तै हर्षित छु अत्यन्तै खुसी लागेको छ अनि तपाईँलाई जस्तै अब हाम्रो नेपालमा पनि रेल बुझाउने भन्ने कुराहरू भइरहेछन् तपाईँ कतारको विकास र नेपालको विकास चाहिँ कसरी दाँड्न चाहनुहुन्छ कि नेपालमा पनि रेल कुदाउन सम्भव छ होला पक्कै पनि छ तर यसको लागि मैले भने नि अघि जस्तै एउटा दृढ इच्छा शक्ति हुनु पऱ्यो पहिलो कुरा त त्यसको बावजुद पनि स्रोत र साथले पनि साथ दिनुपर्छ जस्तो लाग्छ प्राकृतिक बनावटले पनि साथ दिनुपर्छ जति यो समतल भूभाग छ यहाँको अलिकति सहज होला नेपाल हेरी यहाँ बनाउनलाई यदि पनि नेपालमा केही अप्ठ्याराहरू हुनसक्छन् केही जटिलताहरू हुनसक्छन् यद्यपि सम्भावना चाहिँ मैले प्रचुर सम्भावना देखेको छु त्यही हो सबैमा इच्छा शक्ति हुनु पऱ्यो सबैमा चाहना हुनु पऱ्यो पक्कै पनि सम्भावना धेरै नै छ सकिन्छ पनि त्यो Thank you.
एकदम सुखमय कस्तो लागिरहेछ एकदमै रमाइलो एकदमै राम्रो लागिरहेछ अरूभन्दा पनि ट्रेनमा चन्दनी भन्दा पहिला आएछ पनि लन्चिङहरू सबै एकजुट भएर चाहिँ आजको यो एउटा ट्रेनमै चढ्ने कार्यक्रम भेटघाट पनि भने ट्रेन पनि चढ्ने कार्यक्रम भएको हुनाले एकदमै रमाइलो महसुस भइरहेछ खुसी छ बुझ्दै सेल्फी है हजुरलाई कस्तो फिल भइरहेको छ अब आज दुवाको अब हाम्रो कतारको लङ्गिङ सेवा सभा मार्फत मेट्रो चढ्दाखेरिको अनुभव सुरु भयो मेट्रो चढ्दाखेरि सबभन्दा पहिला त लङ्गिङ सभाले हामी लगभग 30 35 यहाँ चढ्दाखेरि निकै रमाइलो भइरहेको छ होइन सबै मेट्रो चढ्नु अनुभव भन्दा नि यति 35 जति मेट्रो चढ्ने भन्दा 35 लङ्गिङ गरेर भेट हुँदाखेरि त्यो नै रमाइलो भइरहेछ क्या त्यो मेट्रो चढ्नु सबै साथीहरूले इन्जोय गरिरहनु भएको छ भन्ने कुरा विश्वास लिइरहेको छ पाउँदाखेरि चाहिँ सेवा समाजले समस्त एकजुट भएर यो मेट्रो चढ्ने जुन प्रोग्राम राखेको थियो त्यसमा एज अ गेस्ट भएर हामी पनि सरिक भयौँ निकै नै खुसीको मोमेन्ट हो सबैसँग एकैचोटि यत्रो मासमा अस्ति हामी केही सीमित मासमा 3-4 चढेको थियो भने आज हामी 70 प्लसको मासमा चढ्दाखेरिको अनुभव अर्कै हुँदो रहेछ छुट्टै थियो कस्तो राम्रो छ अहिलेको यो व्यवस्थापनदेखि लिएर सबै कुरा एकदमै राम्रो छ